पत्रकारको रूपमा काम गर्दा उहाँको जुन इमेज उहाँको जुन योगदान सामाजिक रूपान्तरणको निम्ति हो अन्य क्षेत्रमा उहाँले त्यो सफलता प्राप्त गर्न सक्नु भएन र अहिले फेरि आफ्नै पुरानो जमर्कोमा फर्किने फेरि अर्को नयाँ जमर्को उहाँले गर्नुभएको छ उहाँलाई सफलता मिलोस् मेरो शुभकामना छ र उहाँलाई बधाई पनि छ वास्तवमा यो क्षेत्र नै उहाँको पहिचानको क्षेत्र पनि हो उहाँले कन्ट्रिब्युट गर्न सक्ने योगदान गर्न सक्ने क्षेत्र पनि हो यति भनिसकेपछि मैले अहिले लामो व्याख्या गर्ने त समय पनि छैन तर पनि इतिहासमा र विश्वभरि विभिन्न देशहरूमा जति क्रान्तिहरू भए या जति प्रतिक्रान्तिहरू भए प्रतिध्वनहरू भए ती सबैमा प्रधान कुरो भनेको जनमत नै हो जनमतको निर्माण कसरी गरिन्छ भन्ने कुराले निर्णायक भूमिका खेल्छ क्रान्तिको लागि पनि जनमत आवश्यक हुन्छ जनमत निर्माण नगरिकन क्रान्तिलाई सफलतासम्म पुर्याउन कहीँ कतै सम्भव भएकै छैन प्रतिक्रान्तिको लागि पनि जनमतै निर्माण गर्नुपर्ने हुन्छ यद्यपि हामीले क्रान्तिलाई सकारात्मक अर्थमा रचनात्मक अर्थमा एउटा प्रगति र समृद्धिको अर्थमा लिन्छौँ त्यसकारण जनतालाई जनमत निर्माण गर्ने कुरामा सत्य कुरा बुझाउने भ्रमबाट मुक्त गर्ने वैज्ञानिक चिन्तन बनाउने वस्तु जगतलाई वस्तुगत रूपमा नै बुझ्ने बनाउने यस खालको जनमतको कुरा गरिन्छ क्रान्तिको पक्षमा प्रतिक्रान्तिको पक्षमा भनेको जनतालाई भ्रम दिने अन्धविश्वासतिर लैजाने एउटा यस्तो नकारात्मक मानसिकताको विकास गर्न प्रयास गर्ने प्रतिक्रान्तिले जहिले पनि भ्रम दिने कोसिस गर्छ क्रान्ति र परिवर्तनका प्रगतिका पक्षधर अग्रगमनका पक्षधरहरूले भ्रमलाई चिर्ने र सत्यलाई स्थापित गर्ने किनकि सत्यको तागतको बलमा जनता र इतिहासलाई समाजलाई अगाडि बढाउने प्रयास गरिन्छ हामीले हिजो जनयुद्धको बेलामा होस् या शान्तिपूर्ण जनआन्दोलनको बेलामा होस् जनतालाई सुसूचित गर्ने सही विचारद्वारा मत निर्माण गर्ने एउटा अभियान नचलेको भए थुप्रै लेखकहरूले कलाकारहरूले पत्रकारहरूले बुद्धिजीवीहरूले जनमत निर्माणमा आफ्नो क्षमता आफ्नो ताकतलाई प्रयोग नगरेको भए अहिले हामी जहाँ आइपुगेका छौँ त्यहाँ आउनु सम्भव हुने थिएन पार्टीहरू भनेको विचार हो विचारको आधारमा पार्टीहरू बन्ने हो र त्यो विचारद्वारा जनतालाई हामी कति धेरै शिक्षित गर्न सक्छौँ क्रान्ति र परिवर्तनको ताकत पनि त्यति नै बलियो हुने हो अहिले हामी 21औं शताब्दीमा विश्व जानेर छ विश्व पुँजीवाद जहाँ छ समाजवादी धारा प्रवृत्ति र ताकत जानेर छ हामी के देख्छौँ भने कम्युनिस्ट आन्दोलन विश्वव्यापी रूपमा हेऱ्यौँ भने रक्षात्मक स्थितिमा छ त्यो आक्रमक स्थितिमा अहिले छैन जसरी त्यो प्रथम विश्वयुद्धको सन्दर्भमा आक्रमक देखिएको थियो वैचारिक ढङ्गले राजनैतिक सांगठनिक सांस्कृतिक हरेक दृष्टिकोणले जसरी यो दोस्रो विश्वयुद्धपछि आक्रमक देखिएको थियो विश्वव्यापी रूपमा अहिले त्यस्तो छैन अहिले त्यो रक्षात्मक देखिएको छ तर विज्ञानको नियम र विकासको नियम के हो भने त्यो अघि पछि हुँदै अगाडि नै बढ्ने गर्दछ विज्ञान र सत्य छुटो हुन सक्दैन मासले जे कुरा भन्यो सामाजिक क्रान्तिको विज्ञानको रूपमा जे कुरा भनिएका छन् ती सत्य छन् र त्यो निरन्तर अगाडि बढ्ने प्रक्रियामा नै हुन्छ यसो अन्तर्राष्ट्रिय परिवेशमा हामी नेपालमा कम्युनिस्ट आन्दोलनलाई फेरि नयाँ सिराबाट एकताबद्ध गर्ने संगठित गर्ने र फेरि एउटा नयाँ वैचारिक बहसको माध्यमबाट विश्वव्यापी रूपमा मजदुर आन्दोलनलाई अगाडि बढाउन योगदान गर्ने हामी जमर्कोमा छौँ त्यहाँ अहिले थुप्रै तपाईँ बुद्धिजीवीहरू हुनुहुन्छ राजनीतिक नेताहरू हुनुहुन्छ
साहित्यकार पत्रकारहरु हुनुहुन्छ म तपाईहरुलाई भन्न चाहन्छु हामी एउटा नयाँ मिसन दिएर हामी रणनीतिक रूपले त्यही उद्देश्य दिएर समाजवादको त्यही उद्देश्य दिएर तर नयाँ परिस्थितिमा विचारको पनि राजनीतिको पनि समाजवादको मोडेल पनि त्यसको मोरालिटी भनौँ त्यो पनि नयाँ अनुसन्धान गर्नुपर्ने आविष्कार गर्नुपर्ने एउटा ऐतिहासिक जिम्मेवारी र चुनौती हाम्रो सामु छ हामी त्यसको निम्ति काम गर्दैछौँ र हामी त्यस्तो पहाडमा चढ्ने जमर्को गर्दैछौँ जहाँ अहिलेसम्म कोही चढेकै छैन निकै कठिन छ निकै चुनौतीपूर्ण छ र निकै जिम्मेवारीपूर्ण पनि छ यसको बेलामा जनतालाई भ्रमित पार्न जति सजिलो छ जनतालाई स्पष्ट पार्नु जनतालाई वैज्ञानिक सोचद्वारा शिक्षित दीक्षित गर्ने कुरा त्यति नै कठिन र चुनौतीपूर्ण छ यसको बेलामा हामी जहाँ देखिराखेका छौँ विभिन्न विश्वव्यापी रूपमा प्रतिक्रियाको ताकतले जनतालाई भ्रमित पार्ने कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध हुन नदिने नेपालकै कुरा गर्ने हो भने यी प्राप्त उपलब्धिहरूका विरुद्ध विभिन्न खालका कसरत भइ नै राखेका छन् ती दायाँ कोणबाट ती बायाँ कोणबाट ती देशभित्रबाट ती देश बाहिरबाट यो स्वाभाविक हो म के भन्दिनँ भने यो अनुरोध भइराखेको छ भन्ने कुरा चाहिँ होइन यो वर्ग सङ्घर्षको एउटा स्वाभाविक नियम हो पराजित भएको वर्गले आफूलाई पुनर्जीवित गर्न पुनर्स्थापित गर्नको लागि अझ ठुलो ताकतको साथ जनतालाई भ्रमित पार्ने कोसिस गर्छ हिजोका ठुल्ठुला दार्शनिकहरू राजनीतिक नेताहरूले पटक पटक के कुरा भन्ने गर्नुभएको छ भने इतिहासमा पराजित भएको वर्ग प्रकृति र शक्ति पराजित भइसकेपछि दोस्रो गुणा ताकत लिएर विजयी भएको शक्तिलाई परास्त गर्न अगाडि आउँछ किनकि त्यो पुरानो वर्ग